वीर शहीद लाल सलाम देखा भाई हमारे जिंदाबाद देखा भाई हमारे जिंदाबाद देखा भाई हमारे जिंदाबाद हमारे केंद्र सत्याग्रह हमारे केंद्र सत्याग्रह हमारे केंद्र सत्याग्रह वीर शहीद लाल सलाम प्रतिगमनहरू होशियार प्रतिगमनहरू होशियार प्रतिगमनहरू होशियार हमारे केंद्र सत्याग्रह हमारे केंद्र सत्याग्रह देखा भाई हमारे जिंदाबाद देखा भाई हमारे जिंदाबाद वीर शहीद लाल सलाम वीर शहीद लाल सलाम वीर शहीद लाल सलाम नगर ज्ञानेन्द्र सत्याग्रह प्रतिगामीहरू होशियार प्रतिगामीहरू होशियार प्रतिगामीहरू ल यसै गरी अब फेरि नारा सहित हामी अगाडि बढ्ने छौं। नेकपा एमाले जिन्दाबाद नेकपा एमाले जिन्दाबाद नेकपा एमाले जिन्दाबाद वीर शहीदहरू लाल सलाम वीर शहीदहरू लाल सलाम वीर शहीदहरू लाल सलाम नगर ज्ञानेन्द्र सत्याग्रह नगर ज्ञानेन्द्र सत्याग्रह नगर ज्ञानेन्द्र सत्याग्रह नेपाल जिन्दाबाद प्रतिगामीहरू होशियार प्रतिगामीहरू होशियार प्रतिगामीहरू होशियार नेकपा एमाले जिन्दाबाद नेकपा एमाले जिन्दाबाद वीर शहीदहरू लाल सलाम वीर शहीदहरू लाल सलाम हमारे केंद्र प्रतिगामीहरू होशियार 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 हिंसा राजक र उद्योगको अन्त्य गरौँ हिंसा राजक र उद्योगको अन्त्य गरौँ हिंसा राजक र उद्योगको अन्त्य गरौँ वीर शहीद लाल सलाम
प्रतिगामीहरू होशियार प्रतिगामीहरू होशियार प्रतिगामीहरू ल यसै गरी अब फेरि नारा सहित हामी अगाडि बढ्ने छौं नेकपा एमाले जिन्दाबाद नेकपा एमाले जिन्दाबाद नेकपा एमाले जिन्दाबाद वीर शहीदहरू लाल सलाम वीर शहीदहरू लाल सलाम वीर शहीदहरू लाल सलाम नगर ज्ञानेन्द्र सत्ताको आस नगर ज्ञानेन्द्र सत्ताको आस नगर ज्ञानेन्द्र सत्ताको आस नेपाल जिन्दाबाद प्रतिगामीहरू होशियार प्रतिगामीहरू होशियार प्रतिगामीहरू होशियार नेकपा एमाले जिन्दाबाद नेकपा एमाले जिन्दाबाद वीर शहीदहरू लाल सलाम वीर शहीदहरू लाल सलाम वीर शहीदहरू लाल सलाम नगर ज्ञानेन्द्र सत्ताको आस नगर ज्ञानेन्द्र सत्ताको आस नगर ज्ञानेन्द्र सत्ताको आस प्रतिगामीहरू होशियार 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 हिंसा राजत्व र उद्योगको अन्त्य गरौँ हिंसा राजत्व र उद्योगको अन्त्य गरौँ हिंसा राजत्व र उद्योगको अन्त्य गरौँ